गायन्ति यं सामगा ज्ञानावसुगतेन मनसा पश्यन्ति कधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाताचिरं मूकं करोति वाचालं पङ्गुलं खैते गिरिं यत्कृपां तवां वन्दे परमानन्दमाधवम् ॐ नमो भगवते तस्मै व्यासाय पीततेजसे यस्य प्रसादात् भक्ष्यामि नारायणि कथाम्यं सुवर्णाभरणतिक्तावां त्रिनेत्रां कमलासनं सिंहासनि समासीनं सर्वालङ्कारभूषितं निलुत्पलाधरं वामे दक्षिणे वरदां शिवां खड्गचर्माधरं चोर्दं वाम दक्षिणे कर्मा चतुर्भुजां च मां तत्र पूजयति विषकेतनम् एवं ध्यायेत् महादेवीं स्वस्थानीं जगदीश्वरीं हे स्वस्थानी माता जगदम्बा रक्षा गर्नुहोला भूलचुक मार्दिनुहोला हे स्वस्थानी माता हे देवी जय देवी रक्षा गर्नुहोला ओम नमो भगवते वासुदेवाय नमः सरस्वती मया निष्ठा वीणा पुस्तकधारिणी हंसवाहनसन्निग्धा विद्यादानं करोतु मला केसरी गर्नु त्यसै अलि गर्नु मलाई पुष्प मात्र चाहियो पुष्प छ होला मलाई यति प्रगति भएको देख्न पाऊँ आशीर्वाद राम्रै राम्रो होस् माताले
निमन्त्रणलाई सहर्ष स्वीकारेर उहाँ पनि यहाँ उपस्थित भइसक्नु भएको छ। नेपाल केन्द्रीय कार्यालय गोराइदाङका अध्यक्ष एवं शिक्षक अभिभावक सङ्घका अध्यक्ष वासुदेव रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। समिति अध्यक्ष एवं हिमालय एकाडेमीका प्राचार्य मधुसूदन केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरौँ। कृपया तालीले स्वागत गरौँ। जहाँबाट पनि हुनुहुन्छ स्टेजमा आइदिनु होला।
हाम्रा भाइ बहिनीहरूले हाम्रो प्यारा प्यारा आमा बाबाको लागि एउटा मिठो गीत तयार पारेका छन् र गीतको बोल रहेको छ माया लाग्छ आमाको बाबाको
सिंगार नयो जागलमक चम्कहे नौजवान हो आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिंगार नयो जागलमक चम्कहे नौजवान हो घाम पानी नभनी आँधी बाढी नगरे घाम पानी नभनी आँधी बाढी नगर्ने दिलैदेखि जमजमाई स्नेहको धार बगाई दिलैदेखि जमजमाई स्नेहको धार बगाई कर्मलाई धर्म मानी हो आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिंगार नयो जागलमक चम्कहे नौजवान हो आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिंगार नयो जागलमक चम्कहे नौजवान हो अध्यापक ज्यूबाट चाहिँ सहयोग हुने गर्छ र अहिले पनि यस सरस्वती पूजामा पनि उहाँले हरेक नृत्यको लागि रु 500 रुपियाँ भाइ बहिनीहरूलाई सहयोग गर्नुभएको छ र अहिले पनि उहाँको तर्फबाट 500 रुपियाँ मैले हाम्रो भाइ बहिनीहरूलाई हस्तान्तरण गर्दैछु। रहेको छ 99.42% ल्याएर प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो। कृपया जोरदार तालीले उहाँको स्वागत गरौँ। 99.429 सियाना केसी। कृपया हरेक विद्यार्थीहरूलाई तालीले स्वागत गरिदिनु होला। तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको थियो। मेनुका वरि गरेर बाबुआमाको पैसालाई एनपिसीमा 98.57% ल्याएर प्रथम हुनुभएको थियो श्रिया भूषाल। त्यसपछि पनि एनपिसीमा 2 जना सेकेन्ड हुनुभएको थियो र अर्को हुनुहुन्छ 0.42% ल्याएर फर्स्ट हुनुभएको थियो। क्लास 1 मा 96.85। कृपया तालीले सहयोग गरौँ, तालीले सहयोग गरौँ। यसै गरी क्लास 2 मा 98% ल्याएर फर्स्ट हुनुभएको थियो समीर नेपाली। 97.21% ल्याएर सेकेन्ड हुनुभएको थियो सुमन पुन र 96.57% ल्याएर थर्ड हुनुभएको थियो आगमन रेग्मी। पालो रहेको छ क्लास 3 मा 94.28% ल्याएर फर्स्ट हुनुभएको थियो शिवानी बीके र 94.14% ल्याएर सेकेन्ड हुनुभएको थियो आज्ञा रेग्मी। 85% ल्याएर थर्ड हुनुभएको थियो किन्जल जीसी। कृपया सम्पूर्ण विद्यार्थीहरूलाई एकसाथ सम्पूर्णले ताली संसार में
रमेश रेग्मीज्यूले पनि सहयोग गर्दै हुनुहुन्छ। कृपया बहिनी भाइ बहिनीहरू एक लाइन लगाएर बसिदिनु होला। कृपया सम्पूर्ण 9% ल्याएर सेकेन्ड हुनुभएको थियो लज्जा अधिकारी, थर्ड हुनुभएको थियो सागर भण्डारी र क्लास 5 मा 96% ल्याएर फर्स्ट हुनुभएको थियो देव केसी, सेकेन्ड हुनुभएको थियो प्रिन्स नेउपाने र थर्ड हुनुभएको थियो 90 पाल केसी र क्लास 6 मा 1% ल्याएर फर्स्ट हुनुभएको थियो प्रशान्त पराजुली र 95.12% ल्याएर सेकेन्ड हुनुभएको थियो। बहिनीहरूलाई तालीले सहयोग गरौँ। सबिन पौडेल 96.44% ल्याए। अब हाम्रो क्लास 8 को पुरस्कार वितरण हुँदैछ र हामीले क्लास 8 को लागि चाहिँ धन्यवाद छ। हाम्रो पुरस्कार वितरण गरिदिनुहुन हाम्रो अतिथिज्यूहरू आइसक्नु भएको छ र 97.50% ल्याएर प्रथम 97.50% ल्याउनु भएको थियो अनुप बुढाथोकी। उहाँहरू 0.38% ल्याउनु भएको थियो बसन्त राज विके। भएको थियो अरुण धिताल। यसै गरी 91% ल्याउनु भएको थियो शङ्कर शर्मा। कृपया हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई तालीले सम्मान गरौँ। उहाँहरूले डिस्ट्रिक्ट भिजा प्राप्त गर्न सफल हुनुभएको थियो। क्लास 9 मा 89.13% ल्याएर प्रथम हुन सक्यो।
अनि गोर्खा माध्यमिक विद्यालयबाट आउनुभएका साइन्स म्यानेजमेन्ट हेड विष्णु प्रसाद भण्डारीज्यू, सम्पूर्ण अभिभावकहरू, मेरा प्यारा भाइ बहिनी विद्यार्थीहरू, आज यस हाम्रो विद्यालयको महान पर्वको अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएकोमा हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। हजुरहरूको अथक माया, प्रेम, विश्वासले शैक्षिक सत्र 2074 करिब 900 विद्यार्थीहरू यस विद्यालयमा अध्ययनरत छन् र यस विद्याको मन्दिरमा 41 जना शिक्षक कर्मचारीहरू आबद्ध हुनुहुन्छ। पारिवारिक वातावरणमा गुणात्मक शिक्षाको नाराले 2052 सालमा स्थापित भएको यस विद्यालयले विभिन्न आरोह अवरोहहरू पार गर्दै त्यो अवस्थामा आइपुगेको छ। प्रतिकूल अवस्थामा पनि विद्यालय, परिवार र हजुरहरूकै विश्वासले हाम्रो यात्रा सफल भएको छ। यसमा म सम्पूर्ण अभिभावकहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। विद्यार्थीहरूको चौतर्फी विकासका लागि हामी वार्षिक क्यालेन्डर अनुसार विद्यालयमा विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै आइरहेका छौँ। जिल्ला स्तरमा सञ्चालन हुने विभिन्न कार्यक्रमहरूमा सहभागी भएर उत्कृष्टता हामीले हासिल गर्दै आइरहेका छौँ र निरन्तरता पनि दिने हामी बाचा गर्दछौँ। अभिभावकहरूको चाहनाअनुसार यसै शैक्षिक सत्रदेखि बिजौलीदेखि ढुक्सेपुरसम्म यातायातको व्यवस्था पनि हामीले सञ्चालन गर्न सफल भएका छौँ। किताबी ज्ञानले मात्र सम्पूर्णता हासिल नहुने हुँदा शैक्षिक सत्र 2074 मा यसै वर्ष हामीले 38 जना विद्यार्थीहरूलाई मेन्टल म्याथमेटिक्सको ट्रेनिङ दिँदै आइरहेका छौँ। उक्त ट्रेनिङमा हाम्रा मेन्टल म्याथमेटिक्सका हाम्रा संयोजक हुनुहुन्छ भागवत घिमिरेज्यूले अहिले लगातार 3 महिनादेखि उहाँहरूलाई शिक्षा प्रदान गर्दै आइरहनु भएको छ र ती विद्यार्थीहरूले आज आफूले सिकेका केही ज्ञानहरू तपाईँहरू समक्ष प्रस्तुत गर्नेछन्। ती विद्यार्थी भाइहरूले सिकेको ज्ञान प्रस्तुत गर्छन्। साथै अभिभावकहरूको रुचि भएका शैक्षिक सत्र 2075 मा पनि हामीहरूले रुचि लिएका विद्यार्थीहरूलाई मेन्टल म्याथमेटिक्ससँग आबद्ध ट्रेनिङहरू हामीले अर्को वर्ष दिने पनि हामीले योजना बनाएका छौँ। यसै शैक्षिक सत्रदेखि कक्षा 8, 9, 10 को लागि अति आवश्यक पर्ने विज्ञान सामग्रीहरूको साइन्स ल्याबको हामीले व्यवस्था गर्न सफल भएका छौँ। अर्को महत्त्वपूर्ण कुरा, यो विद्यालयलाई यहाँसम्म पुर्याउन मद्दत गर्नुहुने हाम्रा अहोरात्र खट्नुहुने सम्पूर्ण शिक्षक साथीहरूको लागि विगत 3 वर्षदेखि हामीले शैक्षिक बचत अर्थात् सञ्चय कोषको चाहिँ व्यवस्था गरेका छौँ। उक्त सञ्चय कोषमा 2074 असोजसम्ममा 13 लाख बराबरको धनराशि हामीले शिक्षकहरूको नाममा जम्मा गर्न सफल भएका छौँ। ती शिक्षक साथीहरू यो विद्यालयमा लामो समय पढाएर अन्य स्थानमा जाँदाखेरि उक्त रकमले उहाँहरूको विकासमा केही सहयोग पुगोस् र यो विद्यालयमा हामीले गरेको सहयोग पनि सम्झना रहिरहोस् भन्ने उद्देश्यले यो सञ्चय कोषको हामीले योजना बनाएका थियौँ। अहिले तेस्रो वर्ष रनिङ भइरहेको छ, जसमा मैले अघि उद्घोष गर्ने अनुसार 13 लाख रकम हामीले जम्मा गर्न सफल भएका छौँ। विद्यार्थी एवं अभिभावकहरूको चाहना बमोजिम 11 र 12 कक्षाहरू सञ्चालन गर्ने हाम्रो प्रमुख योजना पनि रहेको छ। साथै अडियो भिडियो सामग्रीद्वारा विद्यार्थीहरूलाई पठन पाठन गर्नुपर्ने भएको कारणले गर्दाखेरि इन्टरनेटको व्यवस्था पनि हामीले गर्न योजना बनाइरहेका छौँ। दुःखको कुरो, यो स्थानमा इन्टरनेट जोडान गर्न हामीलाई साह्रै गाह्रो भइरहेको छ। एनटिसीले 2 किलोमिटरभन्दा टाढा दिन नसक्ने अरू प्राइभेट कम्पनीहरू पनि टाइममा अझै थुप्रै विकास नभइसकेको कारणले गर्दाखेरि इन्टरनेटको अभाव हामीलाई खड्किरहेको छ। अब हामी 1 महिनाभित्रमै हाम्रो साइन्स टिचर सुधि भूषालको मद्दतबाट हामीहरूले पुनः यस विद्यालयमा इन्टरनेटको व्यवस्था गर्न सफल हुनेछौँ भन्ने मैले आशा लिएको छु। अनि अर्को महत्त्वपूर्ण कुरा के भएको छ भन्दाखेरि अहिले वर्तमान शिक्षामा हाम्रा बालबालिकाहरू यो मोबाइल मुखी बढी भएको हामीले कम्प्लेन पनि सुन्नमा आएको छ। त्यस कारणले गर्दाखेरि विशेष गरी कक्षा 8, 9, 10 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई मोबाइलको दुरुपयोग गर्ने भएको कारणले गर्दाखेरि उनीहरूलाई उक्त वातावरणबाट टाढा राखिदिनु होला। हजुरहरूको प्रयासबाट मात्रै हामीहरूले उनीहरूलाई एउटा असल नागरिक बनाउन सफल हुनेछौँ। हाम्रो शिक्षकहरूको तर्फबाट उनीहरूले गर्ने घरमा गर्ने क्रियाकलापहरू पनि हामीले मूल्याङ्कन गरिरहेका छौँ। उक्त कार्यमा तपाईँ अभिभावकज्यूहरूले पनि सकेसम्म मोबाइल बन्देज गरिदिनु होला।
फेसबुकबाट अर्थात् अन्य कार्यक्रमहरूलाई प्रयोग गरी दुरुपयोग गर्ने कार्यक्रममा उनीहरू अगाडि बढेको देखिन्छ। उक्त कामले गर्दा हामीहरू उनीहरूलाई पठन पाठनमा लामो समय रुचि लाग्नुबाट वञ्चित भएको हामीले महसुस गरेका छौँ। उक्त कार्यमा सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। शुल्क तिर्नलाई मात्र विद्यालय आउनु हुँदैन। तपाईहरूको विद्यार्थी भाइ बहिनीहरूको घरमा रहेका कमी कमजोरीहरू के कस्ता छन् ती जानकारीहरू हामीलाई विद्यालयमा प्रत्यक्ष टेलिफोनबाट अर्थात् विद्यालयमै सम्पर्क गर्नुहुन हामी अनुरोध गर्दछौँ। हामी विद्यालय प्रशासन, शिक्षक कर्मचारी, तपाईँ अभिभावकहरू र हाम्रा प्यारा विद्यार्थीहरू भाइ बहिनीहरूको सहयोगबाट मात्रै हामीहरू उनीहरूलाई असल बनाउन सक्षम हुनेछौँ भन्ने कुरा राख्दै हाम्रो विद्यालयमा आज थुप्रै कार्यक्रमहरू छन्। मेन्टल म्याथमेटिक्सको एउटा रमाइलो कार्यक्रम छ, 30 मिनट जतिको कार्यक्रम। उक्त कार्यक्रमहरू नछुटाउनु होला। 8 जना विद्यार्थीहरू उक्त कार्यक्रममा सहभागी हुँदैछन् अनि विद्यार्थीहरूले टेक्वान्डो कार्यक्रम पनि यहाँ प्रस्तुत गर्दैछन्। पैसा चढी माथि एकी जिम्मा बाउकी छोरी उही खोलीमा पानी पैसा मेरो काजम काजम भाछ काजम काजम भाछ पैसा मेरो काजम काजम भाछ काजम काजम भाछ पैसा मेरो काजम काजम भाछ काजम काजम भाछ आजैदेखि हुन मन छ पिरतीमा भर्ना उही खोलीमा पानी उही खोलीमा पानी उही खोलीमा भाछ फुल्ने आयो पैसा मेरो काजम काजम भाछ काजम काजम भाछ उही खोलीमा पानी उही खोलीमा भाछ फुल्ने आयो पैसा मेरो काजम काजम भाछ काजम काजम भाछ फुल्ने आयो पैसा मेरो काजम काजम भाछ काजम काजम भाछ
रविना म्यामले चाहिँ यो गीतलाई कोरियोग्राफ गर्नुभएको थियो। 2073 सालको एसईई परीक्षामा 10औं ब्याचमा सम्मिलित भई उत्कृष्ट नतिजा सहित 100% उत्तीर्ण भएका सम्पूर्ण विद्यार्थीहरूप्रति बधाईका साथ उत्तरोत्तर प्रगतिको एवं उज्जवल भविष्यको कामना गर्दछौँ। साथै आफ्नो स्थानबाट सहयोग गरी विद्यालयलाई यो स्थानसम्म पुर्याउनु हुने शिक्षक शिक्षिकाहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावक एवं शुभचिन्तकहरूप्रति आभार प्रकट गर्दछु। शिक्षक अभिभावक सङ्घ केशरी प्रसाद, कृपया जोरदार तालीले उहाँहरूलाई सहयोग गरौँ। सुस्मिता पराजु, ललित ओली A+, सन्दीप भण्डारी A+, सुरज नेपाले A+, विवेक केसी A+। कृपया उहाँहरू आउनु भएको छैन भने उहाँको परिवार जो कोही पनि हुनुहुन्छ स्टेजमा आएर पुरस्कार लिइदिनु होला। यसै गरी जेनिस जिएम A, जयप्रकाश ओली A, प्रतिभा पोखरेल A, हिमा केसी B+, पवन पुन B+, प्रतिभा अधिकारी B+, केशव भण्डारी B+, सञ्जय बिके B+, किरण गिरी B+, युगमाया भण्डारी B+, दुर्गा ओली B+। कमी नहोस्, उहाँहरूले एसईई परीक्षामा यस्तो किसिमको नतिजा प्राप्त गर्न सफल हुनुभएको थियो। र पुरस्कार वितरण गरिदिनु हुन हाम्रा अतिथि मेन्टल म्याथमेटिक्स सम्पादक भागवत रिजालज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। कृपया तालीको कर्म रहोस्, ताली चाहिँ बजिरहनुपर्छ। छोरीहरूको प्रगतिप्रति हामीहरू खुसी हुनुपर्छ। अतिथिज्यूहरूलाई तालीले सम्मान गरौँ। Come on,
Principal is the driver, students are the passenger, and guardians are the traffic of educational vehicle. आदरणीय अभिभावकहरू, यो विद्यालय भनेको एउटा शैक्षिक वाहन हो र यी कोमल बालबालिका भनेका यो शैक्षिक वाहनमा यात्रा गरिरहेका प्यासेन्जरहरू हुन् र यी प्यासेन्जरहरूलाई गन्तव्य स्थानसम्म लैजानका निमित्त प्रिन्सिपलले ड्राइभरको भूमिका निर्वाह गरिरहेको छ। र अभिभावकहरू, तपाईहरू एउटा शैक्षिक वाहनको ट्राफिक हो, जसरी दाङबाट काठमाडौँमा गइरहेको गाडीलाई सफल दिशा दिनका निमित्त ट्राफिकले अत्यन्तै भूमिका निर्वाह गरेको हुन्छ। त्यसैगरी यो शैक्षिक वाहनलाई सफल दिशा दिनका निमित्त अभिभावकले ट्राफिकको भूमिका निर्वाह गर्न जरुरी छ। म शिक्षक अभिभावकहरूका पदाधिकारी तथा सम्पूर्ण अभिभावकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईहरू यो शैक्षिक वाहनको ट्राफिक हो, त्यसले गर्दा तपाईँ विद्यालयमा आउन जरुरी छ, विद्यालयका गतिविधिहरू जान्न जरुरी छ र विद्यालय कुन दिशातर्फ उन्मुख भइरहेको छ भन्ने थाहा पाउन अत्यन्तै जरुरी छ। आदरणीय अभिभावकहरू, तपाईँ संस्थागत विद्यालयमा आफ्ना बालबालिकाहरूलाई पढाउनु भएको छ र तपाईलाई मैले एउटा प्रश्न गर्न चाहन्छु। आदरणीय अभिभावकहरू, मैले तपाईलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईले आफ्नो घरको बुवालाई धेरै माया गर्नुहुन्छ या तपाईले आफ्नो आमालाई धेरै माया गर्नुहुन्छ या तपाईले आफ्नो छोरा वा छोरीलाई धेरै माया गर्नुहुन्छ? मैले तपाईलाई प्रश्न गरिरहेको छु र अधिकांश मैले उत्तर पाएको छु, आफ्नो बुवा भन्दा आफ्नो आमा भन्दा सबैले भन्ने गर्छन् मेरो छोरा प्यारो छ, मेरो छोरी प्यारो छ, मेरो सन्तान प्यारो छ। आदरणीय अभिभावकहरू, तपाईँ पनि अलमोस्ट त्यही भन्नुहुन्छ, किनभने तपाईँले आफ्नो बालबालिकाको लागि तपाईँले लगानी लगाउनु भएको छ। जसरी तपाईँको बुवा आमाले तपाईँमाथि लगानी लगाउनु भएको थियो, त्यसै गरी तपाईँले आफ्नो लगानीले बालबालिकाहरूमा लगानी लगाउनु भएको छ र त्यो मानेमा तपाईँका सन्तान भनेका तपाईँका सम्पत्ति हुन् र तपाईँको लगानी हो। त्यसले गर्दाखेरि तपाईँ अत्यन्तै आफ्ना बालबालिकाहरूप्रति सचेत हुनुहुन्छ।
म तपाईँ सम्पूर्ण अभिभावकहरूलाई सल्युट गर्न चाहन्छु किनभने अहिले बिना लगानी हामी शिक्षा उपलब्ध गराउन सक्ने अवस्थामा छैनौँ। चाहे सामुदायिक विद्यालयमा पढ्ने बालबालिका किन नहुन्, बिना लगानी बिना अर्थ बिना पैसा शिक्षाको सम्भव छैन। र सम्पूर्ण तपाईँ अभिभावकहरूलाई म यो मानेमा सल्युट गर्न चाहन्छु, तपाईँका बालबालिकाहरूका लागि आवश्यक पर्ने शैक्षिक लगानी तपाईँले आफ्नो पौरखबाट कमाएर तिर्नु भएको छ। तर सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकाको लागि पनि त्यत्तिकै लगानीको आवश्यकता छ। तर त्यो लगानी अभिभावकको प्रत्यक्ष लगानी नभएर नेपाल सरकारले लगानी लगाएको हुन्छ। पानी घाउ र धारा
क्लास 3, खुशबू सुनार क्लास 3, सागर भण्डारी क्लास 4, क्लास 5, ऋषि राज सुवेदी क्लास 5 बने क्लास 6, निर्मला डाडी क्लास 6, माया रिजाल क्लास 7, आशीष पोखरेल क्लास 7, सम्झना भण्डारी क्लास, युवराज भूषण क्लास 8, प्रशंसा पोखरेल क्लास 8, गणेश प्रसाद आचार्य क्लास 8, जीसी क्लास 8, क्लास 9, ऋतिक विश्वकर्मा क्लास 9, करुणा ओली क्लास 9, प्रतीक्षा स्वर्णकार क्लास 9, शारदा भण्डारी क्लास 9। धन्यवाद व्यक्त गर्न चाहन्छु, शुभकामना र धन्यवाद पनि व्यक्त गर्न चाहे। आफ्नो छोराछोरीहरूलाई हरेक दिन स्कुलमा पुर्याउनु भयो र अब हाम्रो यही एटेन्डेन्समा अर्को एउटा स्पेशल पुरस्कार रहेको छ। र हाम्रो यो स्पेशल पुरस्कार उहाँ 4 वर्ष लगातार एक दिन पनि एब्सेन्ट नभइकन यो विद्यालयलाई निरन्तर रूपमा स्कुल आउनु आएर आफ्नो अध्ययन गर्नुभएको थियो। पूर्णिमा केसीज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु र उहाँ स्टेजमा आइदिनु होला। पूर्णिमा केसीको मम्मी विद्यालयमा एक दिन पनि एब्सेन्ट नभइकन आउनुभएको पूर्णिमा केसी र आफ्नो छोरीलाई हरेक दिन विद्यालय जान प्रोत्साहन गर्नुभएको उहाँको मम्मीलाई स्टेजमा निम्त्याउन सहयोग गरिदिनु होला। उहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो विद्यालयमा यति राम्रो रेकर्ड बनाउन सफल बनाउनु नेपाली कृपया जोरदार तालीले स्वागत गरौँ। 7.5% ल्याएर सेकेन्ड हुन सफल हुनुभएको थियो अनु बुढाना क्लास 8, कृपया जोरदार सेकेन्ड हुन सफल हुनुभयो। यसै गरी 97.21% ल्याएर थर्ड हुन सफल हुनुभएको थियो, कृपया जोरदार ताली उहाँलाई। फुल थर्ड हुनुहुन्छ उहाँ। हाम्रा स्कुल फर्स्ट, सेकेन्ड र थर्ड विद्यार्थीहरूलाई जोरदार तालीले सम्मान गरौँ। कक्षा 7 का भाइ सुशील केसी, कृपया उहाँलाई पनि स्वागत गरौँ। सुशील केसी आफ्नो डिसिप्लिन मेन्टेन गरेर यो पुरस्कार हासिल गर्न सफल हुनुभएको छ। सुशील केसी र शर्मिला पोखरेल कक्षा 8, शर्मिला पोखरेल जो कोही पनि आएर पुरस्कार लिनु हुनुहुन्छ। शर्मिला पोखरेल विद्यालयलाई एउटा अमूल्य अति नै महत्त्वपूर्ण अङ्गहरू हो। यो विद्यार्थी भाइ बहिनीहरू, यो अनुशासित विद्यार्थी भाइ बहिनी हामीहरू सम्पूर्ण शिक्षकहरूबाट सेलेक्ट भएर पुरस्कार हासिल गर्नुभएको छ। पुरस्कार अभिवृद्धि गर्न शैक्षिक सत्र 2066 देखि हालसम्म उल्लेखनीय योगदान गर्नुभएकोमा यहाँको मेहनत, लगनशीलता, सेवानिष्ठता, अध्ययन कला र इमानदारीको कदर गर्दै विद्यालयको 22औं वार्षिक उत्सव तथा सरस्वती पूजाको पुनीत अवसरमा यो सम्मान प्रदान गरिएको छ। अध्यक्ष केशरी प्रसाद अधिकारी, शिक्षा अभिभावक सङ्घ वासुदेव रिजाल, प्रिन्सिपल टिम अधिकारी। कृपया ताली बजाइदिनु होला। अब हाम्रो अर्को सम्मान रहेको छ। यस विद्यालयका पूर्व शिक्षकमा यो सम्मान प्रदान गरिएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। कृपया सम्पूर्णलाई तालीले सम्मान गरिदिनु होला भएको छ। त्यसको लागि पनि उज्जवल भविष्यको शुभकामना पनि हामी दिन चाहन्छौँ। कृपया तालीले उहाँलाई सम्मान गरौँ।
आजको 21औं शताब्दीको जमाना हो 21औं शताब्दीमा के क्याल्कुलेटर कम्प्युटरको जमाना सूचना प्रविधिको जमाना भन्ने पनि हुन्छ तर त्यति मात्र नभएर आफ्नोपन के हो आफ्नो दिमाग के हो दिमागलाई कसरी युज गर्ने भन्ने कुरालाई पनि जोडेर हामीले मेन्टल म्याथमेटिक्सको क्लासमा जान गरेका थियौँ सामान्य देखिदिन्छु तपाईहरुले पनि चेक गर्न सक्नुहुन्छ हजुरको मोबाइलमा क्याल्कुलेटर निकाल्नुहोस् भाइ बहिनीहरुले क्याल्कुलेसन गरेर हिसाब गर्नेछन् र आन्सर भन्नेछन् प्लस 45 प्लस 11 प्लस 31 आन्सर ल आन्सर भन्नुहोस् Again next from start 22 plus 11 plus 55 minus 33 answer loudly भन्नु जोड जोडले भन्नु 55 next plus 11 minus 55 plus 22 answer 66 congratulations next 35 plus 52 plus 11 minus 44 answer loudly 54 very good congratulations Sama Babu multiplied by 45 2025 very good 85 multiplied by 85 7225 very good next 22 multiplied by 22 यानी कि 22 square yes 22 square 484 very good next 99 multiplied by 85 8415 very good 40 plus 88 minus 69 plus 22 plus 11 plus 55 answer 188 very good 65 plus 36 plus 89 plus 55 plus 22 answer 267 very good plus 99 plus 31 minus 88 plus 22 plus 33 minus 66 plus 85 plus 15 answer 200 very good plus 4040 plus 38 plus
3, 2. प्यारा 3 नंबर और प्यारा बाइसाइकिल कंफ्यूज बच्चे बाइसाइकिल टीयर बनना होता है टीयर लगे हैं अबाकस कैट डॉग कंफ्यूज बाइसाइकिल कार 88 डॉक्टर कंप्यूटर ट्री फीस solution noise carrot boss abacus cat dog compute bicycle car 88 question mouse doctor computer tree fish solution relation solution education relation butterfly cow table picture tortoise अब फेरि पनि सोध्न चाहे मैले फिस भन्दा माथि त्यसै गरी एडुकेसन भन्दा तल एडुकेसन भन्दा पछाडि के छ रिलेसन अबाकस भन्दा माथि के छ अबाकस भन्दा माथि बस भेरी गुड कंग्रेचुलेसन टु ऑल स्टुडेंट्स थैंक यू relation butterfly cow table picture tortoise थैंक यू अच्छा Please help them. Prize हाम्रो टिम सरले चाहिँ लिँदै हुनुहुन्छ कृपया तालीले सम्मान and Urmila Roka Mogar with 3 gold medal. अर्को कुरा चाहिँ मैले हजुरहरुले के समक्ष भन्न चाहे भने उहाँ उर्मिला रोका मगर युएस अमर बोर्डिङ स्कुलबाट 8 कोरियन एम्बेसडर नेशनल टेक्वान्डो च्याम्पियनशिप फिमेल अन्डर हाम्रो काठमाडौँमा चाहिँ यो नेपालबाट हरेक विद्यालयबाट विद्यार्थीहरू टेक्वान्डोको लागि गएका थिए काठमाडौँमा र हाम्रो उर्मिला फर्स्ट रनर अप हुन सफल हुनुभएको थियो नेपाल र अब अर्को अत्यन्त स्पेशल पुरस्कार रहेको छ बेस्ट हाउस अथवा बेस्ट टिम चारवटा ग्रुपहरूलाई ब्लू हाउसबाट उहाँ र यसपछि नृत्यको पालो रहेको छ सो हजुर भन्ने गीतको बोलमा कृपया विद्यार्थी भाइ बहिनीहरू तयार अवस्थामा बस्नु होला
गर्दछु ग्रुपलाई सम्मान गर्न र हाम्रो गुरुलाई चाहिँ यो ताइक्वान्डोको पुरस्कार हाम्रो टिम सरले रु 1000 रुपैयाँ प्राप्त गर्नु दिनुभएको छ। उहाँ हजुरलाई चाहिँ म हस्तान्तरण गर्न चाहे। जोरदार तालीले उहाँहरूलाई सहयोग गरौँ। आज एउटा पर्वको दिन पनि हो, सरस्वती माताको पूजा गर्ने ध्यान गर्ने केही कुराहरू सिक्नका लागि प्रेरित हुने दिन हो र सँगै वर्षभरिको गतिविधिहरू प्रकाश पार्ने दिन पनि हो। अत्यन्तै खुसी लाग्यो। 5 वर्षसम्म एक दिन पनि अब्सेन्ट नहुने भयो। म सलाम गर्न चाहन्छु र तपाईँ आमालाई पनि सलाम गर्न चाहन्छु। तपाईँलाई त्यो स्वास्थ्यले साथ दिएकोमा पनि, किनभने मान्छे त हो। यस्ता भाइ बहिनीहरू पनि यहाँ रहेछन्। यसबाट सिकाइनुपर्छ, अरू भाइ बहिनीहरूले सिक्नुपर्छ कि सिकाइको पनि सबैभन्दा पहिलो शर्त भनेको उपस्थिति हो। उपस्थितिबाट बल्ल सिकाइ सुरु हुन्छ, त्यसपछि शिक्षक हुन्छ, त्यसपछि विषयवस्तु हुन्छ। धेरै भाइ बहिनीहरू, झन्डै 100 जना भाइ बहिनीहरू 239 दिन हाजिर भएको कुरा पनि सरले सेयर गर्नुभयो। अत्यन्तै खुसी लाग्यो र त्यति मात्रले पनि पुगेको छैन। भाइ बहिनीहरू, तपाईँहरू प्रेस आउनु भएको छ, त्यो तपाईँको पहिचान हो। तपाईँ विद्यार्थी भन्ने हो, तर तपाईँ त्यो लुगा लगाएर जहाँ जानुहुन्छ, तपाईँलाई विद्यार्थी भनेर चिनाउँछ, तर तपाईँ ग्रेडको भन्ने त्यसले चिनाउँदैन। कुन ग्रेडको हुनुको निम्ति सर्टिफिकेट चाहिन्छ। सर्टिफिकेटले मात्रै पनि चिनाउँदैन। जब मात्र तपाईँ पूर्ण रूपमा चिनिनुहुन्छ, जब तपाईँको पर्फर्मेन्स, तपाईँको कार्यक्षमता त्यो अगाडि आउँछ। त्यसैले अहिलेको सिकाइ मात्र बस्नुभएका भाइ विजय हमाल र भोकलिस्टमा छौँ हामी रोशन सुनार र म राकेश नेपाली र त्यसैमा हाम्रो ब्रह्ममा हुनुहुन्छ विष्णु लामिछाने। यहाँ हामीले यस कार्यक्रममा र हाम्रो यस कार्यक्रमको पहिलो र हाम्रो पनि पहिलो प्रस्तुति रहेको छ। त्यसैले
विभिन्न कार्यालयबाट उपस्थित हुनुहुने विशिष्ट व्यक्तित्व यस प्राङ्गणमा उपस्थित हुनुहुने अभिभावकज्यू, शिक्षक, विद्यार्थी, छात्र छात्रा सबैमा र यस नृत्यमा सहभागी भई हाम्रा छात्र छात्राहरूलाई यहाँसम्म पुर्याउनु गुरुहरूमा शिक्षक अभिभावक संस्थाबाट सबैमा हार्दिक अभिवादन गर्न चाहन्छु। वार्षिक उत्सवको अवसरमा उपस्थित हुनुहुने सबैमा म पुनः फेरि चाहिँ स्वागत गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु र यस विद्यालयका शिक्षक शिक्षिकाप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। किनभने हाम्रो इच्छा र आकाङ्क्षा अनुसारको पठन पाठनमा तपाईँहरूले सहयोग पाएको मैले महसुस गरेको छु। हाम्रो अभिभावकजीहरूले पनि महसुस गर्नुभएको छ र केही कुराहरू मसँग पनि उहाँहरूले राख्ने गर्नुहुन्छ। थोरै लगानीमा धेरै शिक्षा आर्जन गर्ने एकमात्र विद्यालय अमर इङ्ग्लिस बोर्डिङ। तपाईँ जहाँसुकै विद्यालय निजी विद्यालयमा सोध्नुहोस्, हाम्रो विद्यालयको यो अमर इङ्ग्लिस बोर्डिङको जस्तो न्यून शुल्क अन्यत्र विद्यालयमा छैन। तर हाम्रा विद्यार्थीहरू दूरस्थ शिक्षाको हाम्रो एसएलसीमा विगतदेखि आजसम्म राम्रो नतिजा ल्याउँदै आएको छ। त्यो नतिजा नै अभिभावकको उत्साहित नतिजा हो। दायर गर्दै मेरा दुई शब्द यही अन्त्य गर्दै यस कार्यक्रमपछि यो कार्यक्रम यही समापन हुने जानकारी गराउँदै म पनि बिदा हुन्छु।